सचेतनुस जितना भएन भने हामी सडक बाट चिताइ दिने छौ र भ्रष्टाचारीहरु कहाँ लुकेर बसेका छन् तिनीहरुका पाता कर्छ नेपाल नाम गर्ने के तत्त्वहरूले देशमा बमण्डर मचाइरहेको अवस्थामा अहिले जुन गठबन्धन सरकारले जुन खालको एउटा निर्णय गरेको छ भ्रष्टाचार विरुद्धमा जुन संघर्ष गरेको छ त्यो स्वागतयोग्य निर्णयलाई हामी नेपाल विद्यार्थी संघ स्वागत गर्दछ आदरणीय विद्यार्थी साथीहरू देशलाई धमिराहरूले भित्र भित्रै बंगाल बनाइसकेको परिस्थितिमा नेपाल विद्यार्थी संघले यसको नेतृत्व लिन्छ यदि नेपाल सरकारले भ्रष्टाचारले पक्रिन सक्दैन भने त्यसको नेतृत्व नेपाल विद्यार्थी संघले तयार छ आदरणीय विद्यार्थी साथीहरू हामी पछाडि हट्न तयार छैनौ अब हामीले बालेको यो जुलुसले हामीले यो सुरुवात गरेको आन्दोलनले आधिभेरिक सृजना गर्दछ र भ्रष्टाचारीहरू कहाँ लुकेर बसेका छन् तिनीहरूका पाता कर्छ नेपाल विद्यार्थी संघ यो व्यवस्थालाई जोगाउनका लागि हरदम तयार रहेछ र हरदम योगदान दिनेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद जय नेपाल उभिरहेकै हो उभिरहनेछ अटल अमर भएर उभिरहनेछ अहिलेको विशेष परिस्थिति के छ भनेपछिमा भ्रष्टाचारका विभिन्न केसमा हामीले आवाज उठाउँदै गर्दाखेरि कति केसहरू सोल्भ भए कति कुरामा चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही भयो कति कुरामा भएन अहिले अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रशासनप्रति नेपाल राष्ट्रप्रति अविश्वसनीयता कायम हुने खालको नेपालको क्रेडिबिलिटी घट्ने खालको जुन देशद्रोही काम नेपालका जिम्मेवार पदमा रहेका व्यक्तिहरूले गर्नुभएको छ उनीहरूलाई कडाभन्दा कडा कारवाहीको माग नेपाल विद्यार्थी संघ जोरदारसँग राख्दछ यहाँ आम जनताले आम मिडियाकर्मी साथीहरूले बुझ्नुपर्ने कुरा के छ भनेपछिमा नेपाल विद्यार्थी संघ या नेपाली काङ्ग्रेस या कुनै अरू पार्टी आफ्ना केही नेता कार्यकर्ताहरू यसमा मुछिए भनेर विद्यार्थी साथीहरू या अरू नेताहरू यसका विरुद्ध उभिन्छन् कि उभिँदैनन् भन्ने कुरा आम चासोको विषय छ यसमा सम्पूर्ण आम जनतालाई म के आश्वस्त पार्न चाहन्छु भनेपछिमा हामी आफ्नो जीवनको उर्वर समय विद्यार्थी हकितका निम्ति जनताको सेवाका निम्ति समर्पित गरेका व्यक्ति हौँ र अबको जीवन पनि हामी त्यसै गरी समर्पित गर्ने भनेर लागेका व्यक्ति हौँ हामीलाई कुनै कुराको लोभ लालच डर धाक धम्कीको कुनै हामीलाई डर छैन हामी कुनै नेताको भनेको हिसाबमा नेताले गलत कुरा भन्यो भन्दैमा त्यो कुरालाई पत्याउने व्यक्ति होइनौँ हामी सही अर्थमा देश र जनताको हितका निम्ति के हो त्यसका लागि सदैव आफ्नो आवाज बुलन्द पारिरहनेछौँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा नेपाल सरकारले जुन भ्रष्टाचारीहरूलाई खोज्दै गरिरहेको छ यो कुरा स्वागतयोग्य छ तर केही व्यक्तिहरूको जुन नाम बाहिर आएको छ त्यसको विषयमा सरकारले चाँडोभन्दा चाँडो सत्य तथ्य कुराहरू बाहिर ल्याओस् सरकारले सक्दैन भनेपछिमा नेपाल विद्यार्थी संघ यो कुराको अगुवाई गर्न तयार छ हामीले करप्सनलाई एउटा व्यक्तिमा एउटा समुदायमा सीमित गर्नु हुँदैन एउटा पार्टीमा सीमित गर्नु हुँदैन करप्सन इज अ डिजिज फर द होल नेसन होल सोसाइटी त्यसकारण अहिले हाम्रो यो साङ्केतिक रूपको विरोध कार्यक्रम भएको हुनाले यहाँ हाम्रो चाहिँ कुनै विरोधका लागि या चाहिँ आफू चाहिँ हाइलाइटेड हुनको लागि यहाँ हामीले चाहिँ सडकमा आएका होइनौँ हामी के हो भनेपछिमा सदैव समाजको हितका लागि लागेका हुनाले साङ्केतिक रूपमा हामीले आफ्नो छोटो प्रदर्शन गरेका हौँ सरकारलाई झकझकेका हौँ सचेतना जगाएका हौँ कोही फटा प्रवृत्तिका मानिस छन् भने तिनीहरूलाई सच्चिनका लागि हामीले चाहिँ सुझाव दिएका हौँ चेतावनी दिएका हौँ हामी सदैव विद्यार्थीका पक्षमा हामी सदैव सत्यको पक्षमा हामी सदैव न्यायको पक्षमा रहने कुरा यहाँहरूलाई अवगत गर्दै बिदा हुन्छु धन्यवाद जय नेपाल थियो आज उहाँहरू चाहिँ नआउँदै गर्दाखेरि उहाँले जसरी गैर जिम्मेवार तरिकाले अभिव्यक्ति दिँदै हुनुहुन्छ त्यसको विषयमा पनि नेपाल विद्यार्थी संघ यही मञ्चबाट उहाँलाई भन्न चाहन्छ कि दाजु तपाईँले बालकोटमा उहाँलाई लुकाउनु भएको छ भने बालकोटबाटै उहाँलाई घिसारेर भए पनि हामी बालकोट भ्रष्टाचारीहरूको श्रेय गर्ने ठाउँ लुकाउने ठाउँ नहोस् हामी यहीँबाट पूर्व प्रधानमन्त्री केपी ओलीजीलाई हेक्का भन्न चाहन्छौँ कि बालकोट भनेको भ्रष्टाचारीहरूलाई लुकाउने ठाउँको रूपमा त्यसरी प्रस्तुत भइरहेको छ त्यो रूपमा उहाँले आफूलाई प्रस्तुत नगर्नुहोस् र हामीले अझै पनि के भन्छौँ भनेपछि नेपाल विद्यार्थी संघ भनेको जहिले पनि चेतना विकास भएको चेतना स्तर भएको शैक्षिक मुद्दाहरूमा भ्रष्टाचारका विरुद्धमा सदैव आफ्नो आवाज बुलन्द उठाउने सङ्गठन हो त्यसैले आज यो बोलेको यो सानो आँखाको झिल्का हो यदि हाम्रो आवाजलाई बुलन्द पारिएन भने कुनै न्युमा कुनै बाहनामा भ्रष्टाचारलाई उम्काउन खोजियो भने हामी यही सडकबाट आगो बाल्नेछौँ र त्यो आगो बालकोटबाट
काप्न पनि पूर्व प्रधानमन्त्री त एमाले गाले चाहिँ के बिसन होललाई हामी यही बढी चेतावनी दिन चाहन्छौ र अब हामी के भन्न चाहन्छौ भने हामी कुनै पनि भ्रष्टाचारका पक्षमा कुनै पनि भ्रष्टाचारका विरुद्धमा उभिन हामी तयार छौ भ्रष्टाचारका पक्षमा हामी जहिले पनि उभिन्नौ र कुनै दल कुनै व्यक्ति कुनै गुट कुनै समूह इट डजन्ट म्याटर हामीलाई त्यो सरोकार छैन भ्रष्टाचार भनेको भ्रष्टाचार हो र जसरी चाहिँ पछिल्लो समय विभिन्न किसिमका तथानाम आरोपहरू लागिरहेका छन् हामी मिडिया कर्मी साथीहरूलाई पनि भन्न चाहन्छौँ तथानाम आरोपहरू होइन तथ्यमा बसेर तपाईँहरू समाचार छान्नुहोस् तपाईँहरूको समाचारको पक्षमा हामी छौँ तर तथानाम समाचार थपेर कुनै व्यक्तिलाई कुनै संस्थालाई आरोपित नगरिदिनु हुन पनि हामी यहीँबाट हजुरलाई अनुरोध गर्दै बिदा हुन्छौँ धन्यवाद त्यसलाई चाहिँ देखाएर कयौँहरूले यो व्यवस्थालाई असफल बनाउन खोजेका छन् विद्यार्थी राजनीतिको विद्यार्थी आन्दोलनको जगमा हामीले पाएको यो अधिकारलाई सुनिश्चित गर्न यसलाई व्यवस्थित गर्न यसलाई सही ढङ्गले अगाडि बढाउनु पनि विद्यार्थी सङ्गठनहरूको उत्तिकै कर्तव्य उत्तिकै निर्वाह गर्नु आवश्यक छ आज यो भुटानी शरणार्थी काण्ड स्वतःमा आएको छ यस्ता भ्रष्टाचारका काण्डहरू कयौँ छन् कयौँ हजारौँ काण्डहरू यहाँ बितेका छन् आर्थिक केवल आर्थिक इनामिना मात्रै भ्रष्टाचार होइन जवाबदेहिताका कुरा होलान् सुशासनका कुरा होलान् समय पालना गर्ने कुरा होलान् आचरणका कुरा होलान् ती सबै भ्रष्ट आचरणहरू भ्रष्टाचारभित्र पर्दछन् ती सब भ्रष्ट आचरणका विरुद्ध हामी उभिन आवश्यक छ आज यो एउटा भुटानी शरणार्थी प्रकरण एउटा मात्रै प्रकरण हो यसलाई यदि हामीले भ्रष्टाचारलाई चाहिँ कम गर्ने हो यसलाई न्यूनीकरण गर्ने हो यसलाई हामीले शून्य सहनशीलता जगाउने हो भने हामीले आफैबाट सुरु गर्नु आवश्यकता छ र प्रत्येक विद्यार्थीले आज यहीँबाट भन्नुपर्छ म भ्रष्टाचार गर्दिनँ र म भ्रष्टाचारका विरुद्ध लाग्छु एउटा विद्यार्थीले चिट चोर्नु पनि भ्रष्टाचार हो एउटा शिक्षक 10 मिनट 15 मिनट क्लासमा ढिलो जानु पनि भ्रष्टाचार हो एउटा कर्मचारी ढिलो समयमा आउनु पनि भ्रष्टाचार हो सम्पूर्ण गलत आचरणहरू भ्रष्टाचार हुन् कसैले काठमाडौँ फोहोर भयो भन्दै गर्दा घरको छतबाट फोहोर फाल्ने पनि भ्रष्टाचार भ्रष्ट आचरण हो म गौरव पाण्डे त्रिचन्द्र नेभीसँग हामी त्रिचन्द्रका विद्यार्थी साथीहरू आज भ्रष्टाचारका विरुद्धमा एकजुट भएर सरकारलाई भ्रष्टाचारको विरुद्धमा फाइल खोल्नमा समर्थन गरेको छु र जो जो जुक्का पल्किएका छन् यो देशमा जसरी रगत शरीरको रगत जुक्काहरू चुस्छन् त्यसरी यिनीहरू विभिन्न पदमा भएर भ्रष्टाचार गरेका छन् ती भ्रष्टाचारलाई कडा चेतावनी दिन पनि गरेका छन् तिमीहरू छिटोभन्दा छिटो सुध्रौ सुध्रेन भन्ने जहाँ लुकेको हुन्छौ जुन घरमा हुन्छौ त्यहाँबाट हामी तिमीहरूलाई खेदेर निकालेर सडकमा तिमीहरूसँग प्रश्न गरेर अब जवाब लिनेछौ अब जनता युवा चेतना भइसकेका छन् जुन टोप बहादुरलाई केपी शर्मा ओलीजीले आफ्नो घरमा आश्रय दिनुभएको छ उहाँलाई पनि आग्रह गर्न चाहन्छु टोप बहादुरलाई छिटोभन्दा छिटो निकाल्नुहोस् यदि बालकोटमा राख्नुभएको छ भने त्यही बालकोटमा पुगेर बालकोटको बाहिर निकालेर हामीहरू अब प्रश्न गर्नेछौँ र जनताले जवाब दिनेछन् जनताको रगत र पसिनाले कमाएको पैसा तपाईँहरू अब खान पाउनुहुन्न सचेत हुनुहोस् चेतना भएन भने हामी सडकबाट चेताइदिनेछौँ हस्त धन्यवाद कोही पनि निर्दोष बस्नु हुँदैन र दोषी बस्नु हुँदैन भन्ने मूल ध्येयका साथ नेपाल विद्यार्थी सङ्घ त्रिचन्द्रका लागि म हार्दिक धन्यवाद दिँदै उक्त पौर सभालाई